सेवालाई कर्तव्य मानेर आफ्नो देशको दूरदराजको गाउँ-गाउँमा शिक्षा, स्वास्थ्यको चेतना र स्तरोन्नति, वातावरण संरक्षणको बारेमा चिन्तित युवाहरू मिलेर यसै क्षेत्रमा केन्द्रित भएर खोलिएको संस्था हो छाया नेपाल। छाया नेपालले आफ्नो संस्थाको परिचय रैथाने लामा भाषाको शब्दबाट सापट्टि लिएको हो। छेया यानि नेपालको हिमाली भेगमा स्थानीय बोलीचालीमा केही गरौँ भन्ने भावनालाई व्यक्त गर्ने शब्द हो। आफ्नो संस्थाको उद्देश्य पनि जहाँ सुगमको सुविधाले छोएको छैन त्यस्तो ठाउँमा आफ्नो संस्थाको केही योगदानले त्यसभेगका स्थानीयको जीवनयापनमा सुधार गरी सहज वातावरणको निर्माण गरिदिने मूल अभिप्राय हो। जीवनयापनमा सुधार भनेकै गुणस्तर शिक्षा, स्वास्थ्य सेवाको पहुँचले निर्धारण गर्छ। भौगोलिक विकटताले कष्टकर जीवन बिताउन बाध्य जनताको सकसलाई केही राहत दिने कोसिस छाया नेपालको मुख्य उद्देश्य हो। नेपालको 7वटै प्रदेशका जिल्लाहरू जहाँ स्थानीय निकायको समेत ध्यान पुग्न सकेको हुन्न र अन्य सङ्घ संस्थाको संलग्नता नभएको जिल्लाहरू विशेष गरी छाया नेपालको आफ्नो कार्यक्षेत्रहरू हुन्। शिक्षा, स्वास्थ्य, वातावरण, खानेपानी सरसफाइ तथा स्वच्छता, महिला सशक्तिकरण छाया नेपालको पूर्ण कार्ययोजनाहरू हुन्। 2072 सालको भूकम्पमा थुप्रै विद्यालय भवनहरू भत्किए। विद्यार्थीहरूलाई जोखिमयुक्त भवनमा पढ्नुपर्ने बाध्यतालाई मध्यनजर गरेर छाया नेपालले विकट ठाउँ र त्यसभेगको विद्यार्थीहरूको लागि पठन पाठनका सामग्रीहरूको व्यवस्था गर्ने निर्णयबाट छाया नेपालको आफ्नो पहिलो कार्य विद्यालय भवन निर्माणबाट सुरु गरेको हो। कलिलो उमेरका विद्यार्थीहरूको गुणस्तर शिक्षा नै उनीहरूको सुन्दर भविष्य निर्माणको बलियो जग हो। त्यसैले आफू मात्र नखटिएर सोही स्थानको स्थानीय निकायसँगको सहकार्यमा छाया नेपालले विद्यालय भवनहरू निर्माण गर्दै आएको छ। हालसम्म 24वटा विद्यालय भवनहरू बनाउन सफल यस संस्थाले काठमाडौँकै पनि 3वटा नगरपालिकाहरूमा विद्यालय भवन निर्माण सम्पन्न गरी सञ्चालन समेत भइसकेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मा अवस्थित चुनदेवी आधारभूत विद्यालय र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा अवस्थित ध्रुवतारा मावि निर्माणाधीन अवस्थामा रहेको छ। गोकर्णेश्वर नगरपालिकाको तारेभिरमा अवस्थित तारेभिर आधारभूत विद्यालयको भवन निर्माण सम्पन्न भएर भने कक्षाहरू सञ्चालनमा आइसकेको अवस्था छ। सरकारी मातहतका विद्यालय जुन आर्थिक तथा पूर्वाधार निर्माणमा पछि परिरहेको अवस्थामा छन् त्यस्ता विद्यालयलाई स्थानीय निकायको संयोजकत्वमा भवन निर्माणको कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने छाया नेपालले आफ्नै नीति बनाएको छ। यस संस्थाबाट निर्माण हुने जति पनि भौतिक निर्माणको कार्यहरू छन् ती सबै सोही क्षेत्रको स्थानीय निकायसँग सहकार्य गरेर गर्दै आइरहेको छ। छाया नेपालको सबै परियोजनाहरूमा परियोजनाको लागत, परामर्श, अनुगमनमा स्थानीय निकायको प्रत्यक्ष संलग्नतालाई अनिवार्य बनाउनुको कारण संरचनाको दायित्वबोध, दिगोपन, स्वामित्व हस्तान्तरणले गर्दा जिम्मेवारी बोधमा भूमिका खेल्ने विश्वास स्थानीय निकायमा पर्ने छाया नेपालको बुझाइरहेको छ। छाया नेपालले विद्यालय भवनहरू बनाउने क्रममा भवन मात्र नबनाई त्यहाँका छात्र छात्राहरूको लागि पठन पाठनका सामग्रीहरू, विद्यालय पोसाकहरू वितरण गर्ने गर्दछ। अपाङ्गता भएका विद्यार्थीहरूको लागि अपाङ्ग मैत्री छात्रावास सहितको विद्यालय भवन कैलाली, दाङ, रौतहट, मुगुमा निर्माण गरिरहेको छ। सुरुवातमा हामीले कैलाली जिल्लाको अतरिया भन्ने ठाउँमा हामीले सुपर समावेशी स्कुल भन्ने विद्यालयबाट चाहिँ हाम्रो कार्यक्रम सुरु गऱ्यौँ। त्यहाँ चाहिँ अपाङ्गता भएका बालबालिकाहरू एउटा हस्टेलमा त बस्थे तर उनीहरूको त्यति राम्रो चाहिँ वृत्ति विकास हुन सकेको थिएन। हामीले चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ यो उनीहरूको होस्टेलको चाहिँ आधारभूत जति पनि बेसिक निडहरूलाई चाहिँ फुलफिल गर्ने किसिमले चाहिँ त्यहाँको सुधारको कार्यक्रमहरू राख्यौँ। जस्तो त्यसमा चाहिँ सरसफाइको कुरा होइन, जस्तो टोइलेटहरूको निर्माण, त्यो सँगसँगै अनि प्लेग्राउन्डहरूको निर्माण, अनि अर्को कुरा चाहिँ यो बालबालिकालाई चाहिँ होमली इन्भाइरोमेन्ट चाहिँ होस् भन्ने हिसाबले चाहिँ उनीहरूलाई हामीले चाहिँ किचन गार्डनको पनि व्यवस्था गरेर एउटा चाहिँ होस्टेललाई चाहिँ जे जति हुनुपर्ने त्यसको एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ हामीले त्यहाँ कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो चाहिँ एकदमै राम्रो चाहिँ एउटा रूप लियो। त्यो एउटा मोडल को रूपमा चाहिँ विकास भयो।
त्यसपछि अनि अहिले हामीले त्यही फर्मेटलाई चाहिँ समातेर अहिले हामीले चाहिँ रौतहट जिल्लाको पौरा नगरपालिका र दाङको तुलसीपुर उपमहानगरपालिकामा पनि त्यस्तै खालको कार्यक्रम चाहिँ सञ्चालन गरिराखेका छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ विश्वास के छ भने जो चाहिँ फिजिकल डिसेबल छन्, जो चाहिँ अब व्हिल चेयर प्रयोग गर्छन् र स्कुल जान पाइराखेका छैनन्, तिनीहरूले चाहिँ विद्यालयमा चाहिँ जाने पठन पाठन गर्ने एउटा अवसरको चाहिँ यसले प्रत्याभूत गरेको छ भन्ने लागेको छ हामीलाई। विद्यालय भवन निर्माणको साथसाथै स्वास्थ्य चौकी तथा प्रसुति केन्द्रहरूको लागि पनि भवन निर्माण एवं स्वास्थ्य कर्मचारीहरूको व्यवस्था पनि गर्दै आएको छाया नेपालले हालसम्म 9वटा स्वास्थ्य चौकी तथा बर्थिङ सेन्टरहरूको निर्माण गरी सञ्चालनमा ल्याइसकेको छ। स्वास्थ्य चौकी निर्माण मात्र नभई स्वास्थ्य सामग्रीहरू, औषधिहरू, ल्याबको व्यवस्था, डाक्टर सहितको हेल्थ क्याम्पहरूको आयोजना जस्तो कामहरू गर्नुको साथै त्यसभेगमा सरकारले पठाएको स्वास्थ्य कर्मचारी नपुगुन्जेल छाया नेपालले आफ्नो स्वास्थ्य कर्मचारीहरू त्यहाँ पठाई सेवा प्रवाह गर्ने गर्दछ। विकटता त्यसमाथि स्वास्थ्य चेतनाको कमीका कारण मातृ मृत्युदर, शिशु मृत्युदर तथा स्वास्थ्य सम्बन्धी चेतनाको समेत सुधार ल्याउन मुस्किल पर्ने ठाउँमा आफ्ना कर्मचारी, स्थानीय आमा समूह, विद्यालय स्वास्थ्य कार्यक्रम, स्थानीय क्लबहरूसँग सहकार्य गरी स्वास्थ्य सेवाबारे सचेतना कार्यक्रम आयोजना गरी सेवा प्रवाहमा आफूलाई अब्बल बनाएको छ छाया नेपालले। गोर्खाको विकट ठाउँमा 2.5 वर्ष बसेर सेवा दिन सफल हेङखेमा राई छाया नेपालको स्वास्थ्य कर्मचारी मध्ये एक हुनुहुन्छ। उहाँ 14 महिना मुगुमा पनि बसेर सेवा गरी हाल काठमाडौँ फर्कनु भएको समयमा आफ्नो अनुभव हामीसँग यसरी व्यक्त गर्नुहुन्छ। त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारोहरू होइन, चट्टानहरूले बनेको हुन्छ नि त, बाटोहरू एकदम साँघुरो हुने होइन, हिँड्नको लागि पनि गाह्रो हुने, बिचमा सानो सानो मात्र भ्याली जस्तो तर फेरि बिचमा चाहिँ अप्ठ्यारो हुने, हिँड्नको लागि आउन आते जाते गाह्रो हुने यस ठाउँमा चाहिँ गर्नु हुँदाखेरि चाहिँ उहाँहरूले सर्भिस पाउनु भएर उहाँहरूको फिडब्याक पाएपछि चाहिँ हामीले राम्रो गरेको थिएछौँ भन्ने भएको छ। त्यहाँनिर चाहिँ हामीले चाहिँ प्रायः जस्तो ओपिडी, फ्यामिली प्लानिङ, एमसिएच होइन, एमसिएचभित्र चाहिँ अब डेलिभरी भयो, एएनसी पिएनसीहरू भइहाल्यो होइन, बच्चाहरूको केयरिङहरू भयो, बच्चाहरूको सर्भिसहरू भयो होइन। त्यसपछि त्यही हामीले डेन्टल क्लिनिकहरू पनि चलाएको थियौँ। अनि हामीले चाहिँ उहाँहरूको त्यो गरेर चाहिँ अनि हामीले इमर्जेन्सी पनि गर्थ्यौँ, इमर्जेन्सी सर्भिस पनि दिन्थ्यौँ। 24 घन्टा हामी त्यहीँनिर बसोबास भएको भएर उहाँहरू आउनुभयो भने इमर्जेन्सीको रूपमा आउनुभयो भने उहाँहरूलाई हामी सर्भिस दिन्थ्यौँ। ग्रामीण र भौगोलिक विकटता नै श्राप पनि दिँदा शिक्षा, स्वास्थ्यको गुणस्तरमा फरक पर्छ नै। तर साथसाथै ग्रामीण भेगका महिलाहरू जो घरेलु काममै सीमित छन् उनीहरूमा आर्थिक विपन्नताले त झनै गाँस्दछ। त्यसैले महिलाहरूमा आर्थिक निर्भरताको अवसर सृजना गर्ने जमर्को यस संस्थाले हालसालै सुरु गरेको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको खुन्सा, दाङको मूलकोटमा कृषि तालिम तथा सिलाइ तालिमको व्यवस्था गरी महिलाहरूमा आयमूलक तालिमले ल्याउने आर्थिक सबलताले उनीहरूको सिङ्गो परिवारमा परिवर्तन त छँदैछ, थप अन्य जिल्लामा पनि यो परियोजनालाई विस्तार गर्ने योजना बनाउँदैछ छाया नेपालले आगामी दिनमा। यसमा चाहिँ महिलाहरूलाई चाहिँ आय आर्जनको जुन कार्यक्रमहरू गरेका छौँ हामीले, यसले चाहिँ महिलाहरूले आफैले तरकारी खेती गरेर होइन बेचेर अहिले इन्कम गरिरहनु भएको छ। त्यसले पनि उहाँहरूको जीवनस्तर चाहिँ जस राम्रो भएको छ। जसमा चाहिँ आय आर्जन गर्ने जुन तरकारी खेती भयो होइन, सिलाइ कटाइहरू यस्तो ट्रेनिङहरू गरेर चाहिँ उहाँहरूले अहिले चाहिँ आफै इन्कम जेनेरेट गरिरहनु भएको छ। सबै क्षेत्र सबै जिल्लामा त सम्भव हुँदैन, तर आफ्नो क्षमता र केही योगदानले गर्न बाँकी त्यस्ता काम जुन सम्बन्धित निकायले गर्न नभइरहेको त्यस्ता क्षेत्रहरूलाई केन्द्र बनाएर आफ्नो सेवाजन्य कामलाई निरन्तरता दिन भने छाया नेपाल चुकेको छैन। चाहे त्यो आपतकालीन समयमा राहत तथा आवश्यक सामग्रीको उपलब्धतालाई चुस्त बनाएको छ छाया नेपालले। भूकम्प पीडित, बाढी पीडित तथा कोभिड-19 को संक्रमणकालीन अवस्थामा पनि यस संस्थाले नेपाल स्काउट तथा स्थानीय निकायको माग बमोजिम आवश्यक राहत तथा पिपिई, सेनिटाइजर, अक्सिजन सिलिन्डरको व्यवस्था गरेर सहयोग गरेको थियो। सहकार्य गरेर कार्य सम्पादन गर्ने नीति अनुसार छाया नेपालको सबै परियोजना
अन्य सङ्घ संस्थाको साझेदारी तथा संलग्नतामा हुने गर्दछ। त्यसैले नेपाल स्काउटको तर्फबाट छाया नेपालप्रतिको आफ्नो धारणा रञ्जनलाल श्रेष्ठ यसरी बताउनुहुन्छ। छाया नेपालले चाहिँ यता हाम्रोमा चाहिँ स्काउटको पनि जस्तो हामीले स्काउटको पनि त्यस्तै कोही बाहिर गएर उसलाई चाहिँ घरमा जान सक्ने स्थिति भएन अथवा कुनै कोभिड लागेको व्यक्तिसँग ऊ नजिक भएको खण्डमा चाहिँ हामीले उसलाई पनि होल्डिङ सेन्टरको रूपमा चाहिँ राख्नुपर्छ भनेर 5 वटा बेड चाहिँ हामीले यहीँ पनि राखेका थियौँ। र त्यस्तै गरेर हामीले नै भनेर नेपाल प्रहरीको यो जनसेवामा चाहिँ 10 वटा चाहिँ बेड पनि कोभिडको बेलामा चाहिँ स्ट्यान्ड बाई राखेको थियो, किनभने प्रहरीहरूको पनि त्यो बेडहरू राम्रोसँग बस्ने उचित चाहिँ व्यवस्थापन हामीले त्यहाँ चाहिँ देखेका थिएनौँ। तल एउटा भुइँमा चाहिँ ओछ्याएर बस्ने थियो। त्यो बेलामा चाहिँ अब छाया नेपालसँग समन्वय गर्दाखेरि चाहिँ एउटा बेड हामीले मिल्यो भने राखिदिन पायो भने, किनभने प्रहरी भनेको एकदम फ्रन्ट लाइनमै खटिराख्ने भएकोले पनि उहाँहरूलाई त्यो गरिदिन सक्यो भने गरौँ भन्ने कुरामा हाम्रो सल्लाह हुँदाखेरि हामीले 10 वटा बेड चाहिँ जनसेवा प्रहरीमा राखिदिएका थियौँ। स्थानीय निकाय तथा अन्य गैर सरकारी निकायसँग साझेदारी गरी कार्ययोजना तयार तथा अवलम्बन गर्ने विषयमा कुरा गर्नुपर्दा खानेपानी, सरसफाई तथा स्वच्छता योजना विकास कार्यक्रम एनवास नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गत रहेको खानेपानी तथा ढल व्यवस्थापन विभागद्वारा गरिएको हो। सो कार्यक्रम अन्तर्गत नेपाल सरकार खानेपानी मन्त्रालयद्वारा नेपाल अधिराज्यभरि रहेको 753 वटै स्थानीय तहहरूले एनवास मोबाइल एप्लिकेसन तथा एनवास सिस्टमको माध्यमबाट आआफ्नो खानेपानी, सरसफाई तथा स्वच्छता योजना विकास गर्नुपर्ने निर्देशन परिसञ्चालन गरेको छ। सो निर्देशनलाई मध्यनजर गर्दै युनिसेफ नेपालले प्रदेश नम्बर 2 तथा कर्णाली प्रदेशमा आर्थिक सहयोग गरी छाया नेपालको प्राविधिक सहयोगमा प्रदेश नम्बर 2 अन्तर्गत 50 वटा र कर्णाली प्रदेश अन्तर्गत 4 वटा खानेपानी सरसफाई तथा स्वच्छता योजनाहरूको विकास गरिसकेको छ। साथै विद्यालयहरूमा अपाङ्गता समावेशी खानेपानी, सरसफाई तथा स्वच्छता र समुदायमा सुरक्षित खानेपानी परियोजना अन्तर्गत 25 वटा सरकारी विद्यालयहरूमा शौचालय, शुद्ध खानेपानी तथा सोही पालिकाको 6 वटा समुदायमा सुरक्षित खानेपानी निर्माणको लागि युनिसेफ नेपालको आर्थिक सहयोग र छाया नेपालको लागत तथा प्राविधिक सहयोगमा सो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। हाम्रो यो वास प्लान अथवा यो एनवास प्रोजेक्ट चाहिँ हाम्रो युनिसेफ नेपालद्वारा फन्डेड हो। हामी छाया नेपाल चाहिँ यसमा प्राविधिक सहयोग गर्दैछौँ र हाम्रो जुन लोकल गभर्मेन्ट हुनुहुन्छ उहाँहरूको नेतृत्व तथा सहकार्य तथा सहजीकरणमा चाहिँ यो कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस्तै गरी हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हरेक पालिकामा इन्सेप्सन वर्कसप गर्छौँ, जसमा चाहिँ यो एनवास भनेको के हो, हामीले के कस्तो काम गर्दैछौँ, यो प्रोजेक्टमा के कस्तो एक्टिभिटिजहरू रहनेछ र फाइनल आउटकम के हुनेछ र त्यो पालिकाहरूबाट हामीहरूलाई चाहिँ के कस्तो सहयोगहरू चाहिन्छ आदि इत्यादि कुराहरूमा चाहिँ हामीले छलफल गर्छौँ, जसलाई हामीले इन्सेप्सन वर्कसप भन्छौँ। इन्सेप्सन वर्कसप सकिसकेपछि हामीहरूले यो एनवास प्रोजेक्टमा हामीलाई लोकल लेभलबाट गणकहरू चाहिन्छ, जो गणकहरूले चाहिँ हाम्रो लोकल लेभलमा जुन वाससँग सम्बन्धित जति पनि कम्पोनेन्ट्सहरू छ, जस्तै स्कुल हुन्छ, हाम्रो वाटर सप्लाई हुन्छ, हेल्थ हुन्छ, कम्युनिटी सेनिटेसन्सहरू हुन्छ, अनसर्भ पपुलेसन्सहरू हुन्छ, पब्लिक टोयलेटहरू हुन्छ, यस्तै हाम्रो विभिन्न वास कम्पोनेन्ट्सहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ स्थानीय तहमा। र अन्ततः हामीले चाहिँ एउटा वास प्लान, एउटा कम्प्युटर जेनेरेटेड वास प्लान जो चाहिँ हाम्रो एनवासको सिस्टमबाटै डाउनलोड गर्न मिल्छ, हामीले त्यो वास प्लानलाई डाउनलोड गर्छौँ। डाउनलोड गरिसकेपछि त्यसलाई एकचोटि फेरि रिचेक गर्ने, त्यसलाई रिएसेसमेन्ट गर्ने, हजुरको फाइनल कमेन्ट्सको लागि हाम्रो युनिसेफमा हामीले सेयरिङ गर्छौँ, हाम्रो पालिकामा सेयरिङ गर्छौँ र उहाँहरूबाट फिडब्याक्स, कमेन्ट्सहरू केही त्यस्तो छुटपुट छ कि, केही त्यस्तो तथ्याङ्कहरूमा केही इरर देखिएको छ कि, त्यो सबै कुराहरू इन्स्योर गरिसकेपछि हामीहरूले चाहिँ फाइनल इन्डोर्समेन्ट, डिजाइनिङ र प्रिन्टिङको कुराहरूमा हाम्रो यो वास प्लानको जुन मेजर प्रोडक्ट हुन्छ त्यसलाई चाहिँ हामीहरूले अगाडि बढाउँछौँ। छाया नेपालको जति पनि कार्ययोजनाहरू छन् ती सबै परियोजना नेपालको नेटवर्क अन्तर्गत नेपालको कार्यालयबाट निर्धारण हुन्छ भने बजेट व्यवस्थापनको कुराहरू भने नेपाल लगायत अस्ट्रिया, स्विजरल्यान्ड, अमेरिका, लिक्टेनस्टाइनबाट गरिन्छ। नेपालमा अवस्थित कार्यालयको कार्यसमितिमा भने 19 जना प्रत्यक्ष कार्यरत हुनुहुन्छ भने परियोजना अनुसार फरक ठाउँ, फरक कामको आधारमा कर्मचारीहरूको व्यवस्था गर्ने गर्छ यस संस्थाले। गुणस्तर शिक्षा, स्वास्थ्यको त कुरा गर्यौँ हामीले, तर छाया नेपालबाट गरिँदै आएका कार्यहरूको गुणस्तर निर्धारणबारे भन्नुपर्दा
भवन निर्माणका कामहरू गर्दा नेसनल बिल्डिङ कोडमा आधारित भएर विद्यालय भवन तथा स्वास्थ्य चौकी भवनहरू बनाउँदै आएको छ। भौगोलिक कठिनाइका बावजुद ठाउँ परिवेश अनुसारको स्रोत साधन परिचालन गरी कार्य सम्पादन गर्ने गर्दछ यस छाया नेपालले। हामीले गर्दाखेरि नेपाल इन्स्टिट्युसन अनुसार जुन क्वालिटी कन्ट्रोलको कुरा, हामीले क्यु टेस्ट गर्ने कुरा हैन, हरेक कुरा चाहिँ हामीले गरेर नै हामी काम अगाडि बढाएको छौँ छाया नेपालमा हुँदाखेरि। र मैले अरू ठाउँमा काम गर्दाखेरि पनि योभन्दा पहिला पनि त्यसलाई चाहिँ कन्टिन्यू जुन इन्जिनियरले खेल्नुपर्ने भूमिका र इन्जिनियरले गर्नुपर्ने कर्तव्य चाहिँ मैले पालना गर्दै आएको छु र हाम्रो संस्थाले चाहिँ त्योमा एक रत्ती चुकेको पनि छैन। किनभने यस्तो कन्स्ट्रक्सन गर्दा हामीले एक्लै छाया नेपालले मात्रै मिलेर बनाएको होइन, यो नगरपालिकाको इन्जिनियरहरू पनि आउनुहुन्छ बेला बेला हाम्रो ढलान गर्दाखेरि ठुलो काम गर्दाखेरि मोनिटरिङ गर्न उहाँहरू पनि आउनुहुन्छ, सबैजना आउनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म राम्रो भइरहेछ, जो हामीले गर्ने काम चाहिँ राम्रो गइरहेछ जस्तो लाग्छ। छाया नेपालद्वारा निर्माणाधीन र निर्माण सम्पन्न भइसकेको काठमाडौँकी 3 विद्यालयहरूमा गोकर्णेश्वर नगरपालिकाको तारेभिरमा अवस्थित तारेभिर आधारभूत विद्यालय केही विकट स्थानमै छ राजधानीको तुलनामा। तारेभिरमा बसोबास गर्ने स्थानीय बालबालिकालाई मावि तहको विद्यालय भर्ना हुन तल बालुवामै छोड्नुपर्ने बाध्यताले गर्दा हाल तारेभिर आधारभूत विद्यालय भवन निर्माण तथा पाठ्यक्रममा स्तरोन्नति गरेको छ। जस्तै ई लर्निङको माध्यमबाट त्यहाँका केजीका विद्यार्थीहरूलाई पढाउने वातावरणको सुरुवात छाया नेपालले गरिदिएको हो। छाया नेपालले 24वटा भन्दा बढी स्कुलको चाहिँ कन्स्ट्रक्सन निर्माण पुरा गरिसकेको छ। यो भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, शिक्षा क्षेत्रमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ छाया नेपालले गरेको एउटा महत्त्वपूर्ण योगदान रहेको छ। सँगसँगै यो भनेको एउटा फर्स्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चाहिँ एउटा फर्स्ट प्याकेज शिक्षा क्षेत्रमा भयो भने, सेकेन्ड त्यसको लागि चाहिँ के छ भने शिक्षा क्षेत्रमा चाहिने शिक्षण सामग्रीहरू त्यो पनि हामीले चाहिँ विकट ठाउँहरूमा चाहिँ हामीले प्रोभाइड गरेका छौँ, हामीले वितरण गरेका छौँ। अनि त्यो सँगसँगै अर्को चाहिँ शिक्षा क्षेत्रमा हामीले चाहिँ टिचर्सलाई ट्रेनिङ गरेका छौँ। एउटा शिक्षण क्षेत्रमा हामी लागि पर्दै गर्दाखेरि चाहिँ एउटा सस्टेनेबिलिटी होस्, यसको चाहिँ दिगोपन होस्, यसले चाहिँ कुनै इम्प्याक्ट परोस् हाम्रो समाजमा, केही नयाँ कुरा अर्थात् नयाँ कुरा सोचको कुराहरू अलि नयाँ कुराहरू आओस् भन्नको लागि चाहिँ हामीले चाहिँ शिक्षण क्षेत्रमा जुन पौराणिक तरिकाले जुन पठन पाठन भइराखेको छ त्यसलाई चेन्ज गर्नको लागि हामीले चाहिँ टिचरहरूलाई चाहिँ ट्रेनिङहरू गर्छौँ। हरेक वर्ष एउटा प्रोग्राम चाहिँ हामीले टिचर्स ट्रेनिङ गर्छौँ। त्यस सँगसँगै हाम्रो जुन स्कुलहरू छ, जुन विकट गाउँहरूमा स्कुलहरू छ, त्यहाँ चाहिँ अहिले पनि टिचर्सको अभाव रहेको छ। त्यस ठाउँमा चाहिँ हामीले टिचर सपोर्ट गरेका छौँ। यसरी विद्यालय भवन निर्माण, शिक्षक शिक्षिकाको व्यवस्था लगायतका कुराहरू गर्दा चन्द्रगिरी नगरपालिकाको 9 नम्बर वडामा अवस्थित चुनदेवी आधारभूत विद्यालयको निर्माणाधीन भवनको अनुगमन तथा छाया नेपालको कार्यप्रतिको अवधारणा हामीसँग यसरी व्यक्त गर्नुहुन्छ 9 नम्बर वडाका वडाध्यक्ष देवेन्द्र महर्जनजी। भूकम्पले हल्लिएको घर थियो, ढुङ्गाले बनाएको, ढुङ्गा र माटोले मात्र बनाएको, छाना चाहिँ त्यस्तै तरिकाको थियो। त्यो भएर चाहिँ यहाँ राहत मात्र होइन रामजी, यहाँ चाहिँ एउटा स्कुल चाहिँ भवन तपाईँले सहयोग गर्नुपर्यो भनेपछि उहाँले चाहिँ ल हामी पनि गर्छौँ, तपाईँले वडाले के गर्ने भन्यो, तपाईँ 1 करोड राखेर म 20 लाख रुपियाँ चाहिँ 20% बेहोर्नु पर्ने रकम चाहिँ म हाल्छु भनेर चाहिँ 20 लाख रुपियाँ हामीले वडाले विनियोजन गऱ्यौँ र हाम्रो छाया नेपालबाट चाहिँ 1 करोड 35 लाख रुपियाँ दिएर चन्द्रगिरी नगरपालिका मेयर साहबले चाहिँ सम्झौता गर्नुभएको थियो। छाया नेपालले जुन आर्थिक भौतिक सहयोग गर्नुभयो, खाद्यान्न सहयोग गर्नुभयो, त्यसपछि यहाँको चाहिँ अलिकति वातावरण अर्कै चेन्ज भयो। त्यसपछि बिल्डिङ बनाएपछि त झन् हामी असाध्यै खुसी भएका छौँ। चन्द्रगिरी 9 मात्र होइन कि यहाँ मेयर साहब पनि उद्घाटन शिलान्यासको कार्यक्रममा मेयर साहबले गर्नुभएको थियो, रमा आले मगर हाम्रो प्रदेश सभा सांसदले पनि गर्नुभएको थियो। यो ठाउँमा चाहिँ यसरी स्कुल बन्दाखेरि त खुसी नहुने कुरै भएन। स्थानीय तहसँग सहकार्य गर्दा परियोजनाको सही उपयोग र राज्यको तर्फबाट पनि दायित्वबोध, संरचनाको दिगोपन जस्ता कुराहरूलाई मध्यनजर गरेर प्रत्येक परियोजनामा स्थानीय तहको संलग्नतालाई अनिवार्य राखेको छाया नेपालले शिक्षा, स्वास्थ्य, आपतकालीन सहयोग लगायत फोहोर मैला व्यवस्थापनको लागि पनि गोर्खाको पालुङटार नगरपालिकाबाट काम सुरु गरेको छ र सँगसँगै अन्य स्थानीय तहसँग पनि फोहोर मैला व्यवस्थापन, खानेपानी तथा सरसफाइमा सुदृढ तरिकाहरू अवलम्बन गरी स्कुल तथा स्थानीय तहहरूको काम गर्ने योजना बनाउँदैछ छाया नेपालले। विशेष गरी अब अहिले पनि नेपालमा के छ भने डम्पिङ गर्ने भन्ने कुरालाई नै बढी फोकस छ, किनभने हामीले फोहोर मैला ह्यान्डल गर्न चासै राख्दैनौँ र
यदि कुनै सङ्घ संस्थाले चासो राख्यो भने पनि त्यो अरूलाई काम थोपर्नेसँग मात्रै जोडिन्छ होइन। आफूले गर्नुभन्दा पनि अरूलाई जिम्मा दिने, अरूले गरिहाल्छ नि भने अनि अर्को जिम्मा लिएको मान्छेले पनि अरूले गर्छ कि भनेर त्यसरी चाहिँ त्यसलाई एक्सक्युजको रूपमा लिइराखिन्छ र त्यो ह्यान्डलिङ चाहिँ राम्रोसित हुँदैन। तर त्यही भएर हाम्रो प्लानमा चाहिँ के छ भने सकभर फोहोरलाई न्यूनीकरण गर्ने, त्यो चाहिँ ट्रान्सफर स्टेसनमा र अनि त्यसबाट जति पनि उपयोग हुन सकिन्छ सामानहरू त्यसलाई चाहिँ रिसाइकल गर्ने र बाँकी जति बच्छ त्यसलाई मात्रै डम्प गर्ने अथवा त्यसलाई मात्रै विसर्जन गर्ने किसिममा चाहिँ जाने हिसाबले चाहिँ कार्यक्रम सञ्चालन भएको छ। एउटा चाहिँ कस्तो भने नगरपालिकाको पनि आफ्नो पोलिसी निर्माणको कुरा छ, त्यो पोलिसी निर्माण गर्नलाई पनि सहयोग गरिदिनु भयो किनभने अहिले स्थानीय सरकारले आफूलाई आवश्यकता पर्ने चाहिँ पोलिसी अथवा चाहिँ त्यहाँको नियमहरू आफै बनाउन सक्छन् होइन। त्यसले गर्दाखेरि त्यो फोहोर मैला व्यवस्थापनको पनि नियम उनीहरूले आफै बनाउन सक्छन्, त्यो सब बनाउनलाई पनि सपोर्ट गरिदिन सकिन्छ र अहिले त्यो हामी गरिराखेका पनि छौँ। अनि अर्को चाहिँ दोस्रो कुरा चाहिँ अनि फोहोर मैला व्यवस्थापनको लागि प्रत्यक्ष रूपमा सहभागी हुने, जस्तो फोहोर उठाउनेदेखि लिएर विसर्जन गर्नेसम्मको कामको जिम्मेवारी लिने, त्यो कुरामा पनि हामी काम गरिराखेका छौँ भने। अनि अर्को चाहिँ जस्तो नयाँ टेक्नोलोजीहरूको पनि भित्र आउने, अहिले जस्तो यो पालङटार नगरपालिकाको केसमा हेर्नु हो भने पालङटार नगरपालिकामा अहिले हामीले फोहोर मैला जस्तो विशेष गरी अर्ग्यानिक वेस्ट होइन त्यसलाई चाहिँ म्यानेज गर्नको लागि हाम्रो अर्ग्यानिक वेस्ट कन्भर्टर भन्ने राखेका छौँ। त्यसले चाहिँ के गर्छ भने अर्ग्यानिक फोहोरलाई चाहिँ कम्पोस्ट मलमा चाहिँ रूपान्तरण गरिदिन्छ। योजनाहरूकै कुरा गर्दा अहिलेको समयमा प्राविधिक शिक्षाप्रतिको सबैको चासो छ र जरुरी पनि। त्यसैले आफूले निर्माण गरिरहेको विद्यालय ध्रुवतारा मावि जुन ध्रुवतारा शैक्षिक गुठीको मातहतमा सञ्चालित छ, उक्त माविबाट प्राविधिक कक्षा सुरु गरेको छ छाया नेपालले र आगामी दिनमा अन्य माविहरूमा पनि यो योजना लागू गर्न गइरहेको छ छाया नेपाल। आफ्नो विद्यालय भवन निर्माणको जिम्मा लिएको छाया नेपालबारे ध्रुवतारा माविको प्रधानाध्यापक जेएस पौडेलसँग पनि हामीले केही कुराकानी गरेका थियौँ। बुढा नीलकण्ठ नगरपालिका, छाया नेपाल र विद्यालय बिच एउटा त्रिपक्षीय सम्झौता भयो। अब यहाँ हामी पहिला 4 कोठाको भवन बनाउँछौँ भनेर उहाँहरूसँग चाहिँ एककाले सम्झौता भयो। हामी विद्यालय परिवार त सहयोगको याचना गरिरहेको बेलामा छाया नेपाल जस्तो संस्था पाएपछि सहस्र हामी सम्झौता गरेर हामीले पहिला 4 कोठाको भवन बनायौँ। यही जहाँ अहिले म बसिरहेको छु यहाँहरू हुनुहुन्छ, यो भैँतालामा 2 कोठा, माथि 2 कोठा भनेर 4 कोठाको चाहिँ एउटा सम्झौता गऱ्यौँ र 4 कोठा निर्माण गऱ्यौँ। त्यस पछाडि गएर फेरि लगत्तै उहाँहरूले मूल्याङ्कन गर्नुभयो अनि होइन यहाँ अरू पनि हाम्रो सहयोग विस्तार गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो र पछि फेरि त्यसमाथि 2 कोठा फेरि थप्ने उहाँहरूको सम्झौता भयो। त्यो पुसको 24 गते अनि त्यस पछाडि त्यो सम्झौता भइसकेपछि हामीले माथि पनि कम्प्लिट गऱ्यौँ। त्यो माथि कम्प्लिट गरिसके पछाडि अनि हामी झन्डै 10 महिना जति हामी पुग्यौँ। 10 महिना पछाडि फेरि अर्को सम्झौता भएर तेस्रो फेजको सम्झौता अन्तर्गत अहिले चाहिँ शानदार भवन बनिरहेको छ। त्यो 5 तले भवन र 5 तले भवन अहिले यहाँहरूले पनि देखिहाल्नुभयो निर्माणको क्रममा छ होइन। र त्यस पछाडि हामी ढुक्क भएका छौँ छाया नेपाल अब हाम्रा समस्त अभिभावक विद्यार्थी शिक्षक अब हामी सुरक्षित भवनमा हाम्रा बालबालिकालाई पढाउन पायौँ भनेर चाहिँ हामी ढुक्क भएर बसिरहेको अवस्था छ। हामीलाई छाया नेपालले आफूलाई गरेको सहयोगबारे बताउनुहुन्छ बुढा नीलकण्ठ नगरपालिकाको प्रमुखज्यू। छाया नेपालसँग सहकार्य भएपछि सुरुमा एउटा मात्र बिल्डिङ बनाउने कुराकानी थियो, त्यसपछि त्यो अधुरो जस्तो रह्यो, त्यतिले नपुग्ने भयो, अर्को बनाउने कुराकानी भयो, थपियो, फेरि अर्को पनि कम्प्लिट रूपमा थप गर्ने गरेर तेस्रो चरणको रूपमा यो विद्यालय भवन कम्प्लिट हुने हिसाबले गइरहेको छ। त्यसमा हाम्रो पनि लगानी छ। हामी अरू गुठी स्कुलहरूलाई हामीले त्यति धेरै लगानी गरेका छैनौँ। अब एउटा मोडेल स्कुलकै रूपमा विकास गरौँ भनेर हामीले त्यसमा हाम्रो पनि निश्चित प्रतिशत लगानी भएको हुनाले हामी त्यसको बारेमा अपडेट छौँ र त्यो बन्दै गरिरहेको छ। कोरोनाका कारणले अलिकता बढी निर्माण कार्य पनि केही समय रोकिएको, विद्यालय पनि सञ्चालन रोकिएको, छाया नेपालको काम पनि अलिकति बिचमा अलिकति केही अवरुद्ध भएको हो कि जस्तो लागेको थियो। अहिले निरन्तर जारी भएको छ र हामीले पनि अब त्यसमा केही कन्ट्रिब्युट गर्नु पनि छ, कुराकानी भइरहेछ। प्रिन्सिपल त्यो मेरो छिमेकको नजिकको स्कुल भविष्यमा त्यसलाई मोडेलको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले म पनि एउटा लामो समय शिक्षण पेसामा रहिरहेको कारणले पनि हामी त्यसको विकासमा हामी धेरै कुरामा अपडेट छौँ र हामी लागिरहेका छौँ।
सरसर्ती हेर्दा सरल परियोजनाहरू देखिन्छन्, तर कार्यक्षेत्रहरू सुगमताको सास फेर्नबाट कैयौं कोस टाढा भएका ठाउँहरूमा छन्। त्यसैले स्वाभाविक रूपले काम गर्न सजिलो छैन। दक्ष कर्मचारीको अभाव, यातायात ढुवानीको अभावका कारण लागतमा पर्न आउने अन्तर, त्यसमाथि भाषाको कठिनाई, स्थानीय तहसँगको समन्वयमा ढिला सुस्ती, कैयौं कठिनाइका बावजुद स्थापनाको 8 वर्ष पुरा गरिसक्दा कार्य सम्पादनमा भने केही परिवर्तन लिएर आउन सफल हुनु यस संस्थाको मुख्य उपलब्धि हो। छाया नेपालले चाहिँ अब ग्रामीण भेगमा चाहिँ काम गर्ने गरी भइसकेपछि अप्ठ्याराहरू छन्। अब हामीले विशेष त अब त्यो क्षेत्रमा काम गर्दैखेरिको अप्ठ्यारा भनेकै एउटा प्रमुख रूपमा देखिने भनेको चाहिँ बाटोघाटोको चाहिँ समस्या छ क्या। हामीले अब मानिलिउँ कि भवन, विद्यालय भवन र स्वास्थ्य भवनहरू चाहिँ निर्माण गर्नु पऱ्यो भने हामीले ढुवानीको लागि धेरै समस्या हुन्छ। अब गोर्खाकै म एक्जाम्पल लिन चाहन्छु। त्यसमा चाहिँ हाम्रो 5 दिन लाग्छ क्या जानको लागि नै 5 दिन लाग्छ। ढुवानी गर्न पऱ्यो, तलदेखि सिमेन्टहरूको चाहिँ ढुवानी गर्न पर्ने हुन्छ, अरू डन्डीहरूको, अरू चाहिँ यो भनौँ कन्स्ट्रक्सन मेटेरियल्सहरूको त्यही अनुसारले चाहिँ माथि ट्रान्सपोर्टेसन गर्नुपर्ने भाव भएर हाम्रो च्यालेन्जेसहरू धेरै छन्। हालसम्म यस संस्थाले बनाएका विद्यालयबाट लाभान्वित हुने विद्यार्थी सङ्ख्या 4550 छन् भने लाभान्वित हुने शिक्षक शिक्षिका 67 जना। त्यस्तै स्वास्थ्य सेवाबाट लाभान्वित हुनेहरूमा 20,000 को सङ्ख्या, आपतकालीन सहयोगबाट सेवा लिनेहरूमा 4,300, भूकम्प पीडित 12,500, बाढी पीडित र कोरोना संक्रमण कालमा 15,000 भन्दा बढी व्यक्तिहरूले छाया नेपालबाट लाभान्वित भएको छाया नेपालको वार्षिक प्रतिवेदनको डाटाले बताउँछ। दूरदराजमा आफ्नो संस्थाको सेवा प्रवाहले त्यहाँको जनजीवनमा परिवर्तन ल्याउन सफल छाया नेपालले गरेका कार्यहरूको लेखाजोखा गर्दा यसको मुख्य उद्देश्य भनेकै स्थानीय बासिन्दाको कष्टकर अवस्थालाई राहत दिने प्रयत्न हो र यस्तो प्रयासरत संस्थाको योगदानलाई कदर गरी यसको कार्य सम्पादनमा मद्दत गर्नु सम्बन्धित निकायसँगै आम नागरिकको पनि साझा कर्तव्य हो।